हेलो फ्रेन्ड, रुबिक क्युब सल्भ गर्नको लागि तपाईँले भनेको चाहिँ सही भिडियो क्लिक गर्नुभएको छ र यो भिडियोमा हामी हेर्नेछौँ कि 1 मिनटको भित्र हामी एउटा रुबिक क्युब 3x3 साइजको रुबिक क्युब्सलाई चाहिँ कसरी सल्भ गर्न सक्छौँ भनेर। र एउटा रुबिक क्युब सल्भ गर्नको लागि तपाईँलाई भनेको म्याथमेटिकमा ट्यालेन्ट तपाईँ हुनुपर्दैन, तपाईँ खतरा ट्यालेन्ट मान्छे हुनुपर्छ भन्ने छैन। तपाईँलाई भनेको धैर्य धारण र यो भिडियोको जरुरत छ र यसपछि भनेको हामी मजाले प्र्याक्टिस गर्छौँ भने यो भिडियो हेरेपछि भनेको मजाले हामी एउटा रुबिक क्युब्सलाई चाहिँ सल्भ गर्न सक्छौँ र हामी हेरौँ अब एउटा कसरी हामी एउटा रुबिक क्युब्सलाई चाहिँ सल्भ गर्न सक्छौँ भनेर। सो क्युब सल्भ गर्नुभन्दा अगाडि हामीले यो चाहिँ कुरा बुझ्न जरुरी छ कि कुन चाहिँ पिसलाई के भनिन्छ भनेर। र रुबिक क्युब्समा भनेको चाहिँ 3 प्रकारका पिसहरू हुने गर्छन् र भनेको चाहिँ यो जुन यो साइडमा छ यो साइडमा भएको पिसलाई हामी कर्नर पिस भनेर भन्ने गर्छौँ र यो कर्नर पिसमा भनेको चाहिँ 3टा कलर हुने गर्छ, रेड छ, ब्लू छ, येल्लो छ। त्यसै गरी हामी देख्न सक्छौँ यहाँनिर अब है ब्लू छ, ओरेन्ज छ, व्हाइट छ है। र यसमा भनेको टोटल 8वटा पिस हुने गर्छ, 1 2 3 4 5 6 7 8 8वटा पिस यो कर्नर पिस चाहिँ हुन्छ। र त्यसै गरी अर्को भनेको जुन यो कर्नर पिसको बिचमा हुने पिसलाई भनेको चाहिँ एज पिस भनेर भन्छौँ र यस एज पिसमा भनेको चाहिँ 2टा मात्र कलर हुन्छ, जस्तो यहाँनिर देख्न सक्छौँ यहाँनिर ब्लू छ, व्हाइट छ, यहाँनिर अब ग्रीन छ, येल्लो छ है। र टोटल यो भनेको चाहिँ 12वटा पिस हुन्छ, 1 2 3 4 5 6 7 8 9 10 11 12वटा पिस हुन्छ। र अर्को भनेको सेन्टर पिस भनेर भनिन्छ, जुन भनेको चाहिँ बिचमा हुन्छ। देख्न सक्छ यहाँनिर ओरेन्ज छ एउटा, यो येल्लो यो एउटा सेन्टर पिस हो है, रेड छ। टोटल भनेको चाहिँ 6वटा सेन्टर पिसहरू हुन्छ हामीसँग। र जति पनि यो घुम्छ यो हरेक भनेको चाहिँ एउटा लेयर हो, हामी यसलाई जति पनि घुमाउन सक्छौँ। यो घुम्ने जति हरेक भनेको चाहिँ लेयर हो है, हरेक लेयर घुम्छ र हरेक लेयर घुम्छ, तर हरेक कर्नर पिसहरू एज पिसहरू घुम्छ। सेन्टर पिस भनेको कहिले पनि घुम्दैन, ट्विस्ट हुँदैन, यो कुरा हामी बुझ्न सक्छौँ। हेर्नुहोस् हामी जतिसुकै घुमाउँ, जति घुमाए तापनि भनेको यो सेन्टर पिस कहिले पनि घुम्दैन, देख्न सक्नुहुन्छ। हामी जति घुमाउँ यसलाई सेन्टर पिस भनेको कहिले पनि घुम्दैन, जहाँको त्यही नै हुन्छ। अझ मजाले बुझ्नको लागि मैले केही भिडियो क्लिपहरू एडिट गरेर राखेको छु है, मर्ज गरेको छु। यहाँ सेन्टर पिस छ, एज पिस छ, कर्नर पिस छ। र त्यसै गरी हामीले कुन साइडमा घुमाउनेलाई के भनिन्छ भनेर पनि बुझ्न जरुरी छ, किनकि यो एउटा फर्मुलामा युज हुन्छ। जस्तै आर भनेको राइट, एल भनेको लेफ्ट, यु भनेको अप, एफ भनेको फ्रन्ट, डी भनेको डाउन र बी भनेको चाहिँ ब्याक भनेर भनिन्छ। र अर्को यहाँ एपोस्ट्रोफी छ, एउटा थोप ड्यास जस्तो छ माथि, त्यसलाई चाहिँ प्राइम पनि भनेर भनिन्छ। आर आर प्राइम, एल एल प्राइम, यु यु प्राइम, एफ एफ प्राइम, डी डी प्राइम, बी र बी प्राइम छ। र यो कुन कतातर्फ घुमाउनेलाई चाहिँ के भनिन्छ भनेर भनिन्छ। जस्तै अब आर भनेको एउटा काउन्टर क्लकवाइज घुमिरहेको छ, एउटा घडीको दिशातर्फ घुमिरहेको छ, र आर प्राइम भनेको चाहिँ एउटा उल्टो दिशातर्फ घुम्दैछ घडीको। यो कुरा हामीले बुझ्न जरुरी छ, किनकि यो एउटा फर्मुला हामीले युज गर्नुपर्ने हुन्छ। त्यो फर्मुलामा चाहिँ हामीले युज गर्न सक्छौँ पछिको स्टेपहरूमा। ल अब सुरु गरौँ। र पहिलो स्टेपमा भनेको हामीले चाहिँ व्हाइट क्रस हामीले बनाउनु पर्ने हुन्छ। र व्हाइट क्रस बनाउनको लागि हामीले भनेको चाहिँ 2टा कलर लिनुपर्ने हुन्छ। मैले भनेको माथि येल्लो र तल भनेको चाहिँ व्हाइट लगाइराखेको छु। र हामीलाई भनेको अब यहाँ भनेको व्हाइट क्रस बनाउनु पर्ने हुन्छ। र किन यहाँनिर हामी व्हाइट क्रस बनाउँदैछौँ भन्ने कुरा एकछिनमा तपाईँहरू बुझिहाल्नुहुन्छ। र व्हाइट क्रस बनाउनको लागि सर्वप्रथम हामीले भनेको व्हाइट एज पिसहरू चाहिँ कहाँनिर छ त्यो कुरा हामीले हेर्न जरुरी छ। जस्तै अब यहाँनिर छ एउटा एज पिस भनेको, अर्को भनेको यहाँनिर छ है, र अर्को भनेको यहाँनिर छ एउटा एज पिस, त्यसै गरी अर्को भनेको यहाँनिर छ। अब यो हरेक एज पिसलाई भनेको चाहिँ यो माथि टपमा राखेर येल्लो पिसलाई टपमा राखेर सेन्टर पिसलाई चाहिँ व्हाइट एज पिसहरूलाई हामीले माथि ल्याउनु पर्ने हुन्छ, किनकि हामीलाई क्रस बनाउनु हुन्छ व्हाइट क्रस। र त्यसको लागि भनेको अब यहाँनिर छ एउटा, यसलाई हामी एक स्टेप माथि घुमाइदिन्छौँ भने यो माथि आउँछ। र साइडमा यो व्हाइट छ भन्ने हामीले
यसको मतलब नगर्दा पनि हुन्छ, किनकि हामीलाई व्हाइट क्रस मात्र बनाउनु छ अहिले। र त्यसको लागि अब अर्को भनेको कहाँनिर छ भन्दाखेरि यहीँनिर छ। अब यसलाई त जति घुमाए पनि यो माथि त आउँदैन, हेर्नुहोस्। र त्यसको लागि भनेको चाहिँ हामीले यसलाई यो बिचको लेयरमा राखेर र एम्प्टी प्लेसमा चाहिँ माथि लैजान सक्छौँ है। र व्हाइट क्रस माथि आइसकेको छ, एउटा व्हाइट पिस माथि आइसकेको छ। त्यसै गरी अब यहाँनिर छ, यसलाई एम्प्टी पेस भएको ठाउँमा चाहिँ लगेर जाने। सर्वप्रथम हामी लगेर गइसकेका छौँ। र फेरि पनि अब यसलाई रोटेट गर्छौँ भने, घुमाउँछौँ भने यो माथि आउन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले भनेको चाहिँ यसलाई यो सेकेन्डमा हामी राख्न सक्छौँ। त्यसपछि भनेको एम्प्टी प्लेसलाई भनेको यो साइडमा लगेर जाउँ, यो साइडमा लगेर जाउँ। र त्यसपछि भनेको अब यसलाई हामी रोटेट गरेर माथि लैजान सक्छौँ। ल यो पनि आइपुगेको छ। 3टा एज पिस माथि आइसकेको छ। र अब एउटा एज पिसलाई हामीले ल्याउनु पर्ने हुन्छ। र अर्को भनेको यहाँनिर छ। र यसलाई भनेको हामीले माथि लैजानको लागि भनेको डिरेक्ट माथि घुमाउँछौँ भने यो अर्को ट्विस्ट भएर फेरि तल जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एम्प्टी पिस प्लेस कहाँ छ त, त्यहाँ लगेर जान्छ। जस्तै यहाँनिर छ। अब यसलाई भनेको हामीले घुमाएर एक स्टेप घुमाएर भनेको चाहिँ एम्प्टी पिसको तल आइसकेको छ, एम्प्टी प्लेसको तल। र 90 डिग्री माथि घुमाइदिन्छौँ भने हाम्रो यहाँनिर व्हाइट क्रस बनेको छ है। र अब यो व्हाइट क्रसलाई हामीले बनाइसकेपछि भनेको चाहिँ जति पनि व्हाइट क्रस छ साइडमा भनेको चाहिँ एउटा कलर हुन्छ। जस्तै व्हाइटसँग अहिले यहाँनिर भनेको रेड छ, यहाँनिर व्हाइटसँग भनेको ग्रिन छ, यहाँनिर व्हाइटसँग भनेको ओरेन्ज छ, र यहाँनिर व्हाइटसँग भनेको चाहिँ ब्लू छ। र अब हामीले भनेको चाहिँ यो व्हाइट पिससँग, व्हाइट एज पिससँग जुन कलर छ त्यो कलरलाई चाहिँ सेन्टर पिससँग चाहिँ हामीले म्याच गराउनु पर्ने हुन्छ। जस्तै यहाँनिर अहिले म्याच भएको छैन। त्यस कारणले गर्दाखेरि एकचोटि रोटेट गर्छौँ हामी। रोटेट गरिसकेपछि भनेको यो व्हाइट पिस यहाँनिर आइसकेको छ। र अब यसलाई भनेको चाहिँ हामी 90 डिग्री तल घुमाइदिन्छौँ है। रेड 90 डिग्री तल घुमाइसकेपछि भनेको चाहिँ अब यो तल आइसकेको छ। त्यसै गरी अब यो व्हाइट छ, ब्लूसँग म्याच गर्नुपर्ने। एक स्टेप घुमाउने, म्याच भएन। एक स्टेप फेरि घुमाउने, फेरि म्याच भयो। अब भनेको चाहिँ ब्लूसँग म्याच भइसकेको छ। यसलाई पनि अब हामीले 90 डिग्री तल घुमाइदिउँ, तल गइसकेको छ। र त्यसै गरी भनेको चाहिँ अब ओरेन्ज छ साइडमा। अब ओरेन्ज भएको ठाउँमा लगेर जाने, घुमाउने। ग्रिन छ, भेटिएन, र फेरि घुमाइदिने। अब भनेको ओरेन्ज म्याच भयो कलर। र अब यसलाई 90 डिग्री हामी तल घुमाइदिउँ, रोटेट गरिदिउँ। र यो पनि तल गइसकेको छ। र अब भनेको चाहिँ ग्रिन छ, म्याच भएन। रेड म्याच भएन, ग्रिनसँग म्याच भयो। अब यसलाई भनेको हामी 90 डिग्री तल घुमाइदिउँ। ट्विस्ट गरिसकेपछि अब हामी तल हेर्न सक्छौँ। यहाँनिर भनेको चाहिँ व्हाइट क्रस हामीले बनाएका छौँ है। र यो व्हाइट क्रस बनाउनको लागि हामीले भनेको चाहिँ सुरुमा येल्लो क्रस हामीले बनाएका थियौँ। येल्लोमा चाहिँ व्हाइट क्रस बनाएका थियौँ। र अब हामी हेर्न सक्छौँ यहाँनिर यो व्हाइट क्रस बनिसकेको छ। र अब यो हामीले मिलाएको ठिक भयो कि भएन त्यो कुरा चेक गर्नको लागि भनेको चाहिँ व्हाइटसँग जुन अर्को कलर छ त्यो कलर सेन्टर पोइन्टसँग, सेन्टर पिससँग म्याच भयो कि भएन त्यो हामीले हेर्न जरुरी छ। यहाँनिर म्याच भएको छ। यहाँनिर पनि व्हाइटसँग चाहिँ ग्रिन म्याच भएको छ। त्यसै गरी अब यहाँ व्हाइटसँग रेड म्याच भएको छ। र ब्लू पनि म्याच भएको छ। र कङ्ग्रेचुलेसन, तपाईँको व्हाइट क्रस पहिलो स्टेप पुरा भइसकेको छ। फेरि पनि यो साइडमा कर्नरमा कुन कलर छ त्योसँग अहिले मतलब नराख्नुहोस्। अहिले भनेको मेन व्हाइट क्रस हामीलाई बनाउनु छ। र हाम्रो व्हाइट क्रस कम्प्लिट भइसकेको छ। व्हाइट क्रस बनाइसकेपछि अब हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ अब कर्नरमा पनि हामीले व्हाइट पिस ल्याउन जरुरी छ। कर्नर व्हाइट पिस हामीले ल्याउन जरुरी छ। र त्यसको लागि हामीले सर्वप्रथम भनेको चाहिँ कर्नरमा चाहिँ व्हाइट कलर कहाँ कहाँ छ त्यो कुरा हेर्न जरुरी छ। र यहाँनिर चाहिँ एउटा व्हाइट पिस भनेको चाहिँ, अर्को यहाँनिर छ, अर्को भनेको यहाँनिर छ, र अर्को भनेको चाहिँ यहाँनिर छ है। र पहिलो स्टेप भनेको चाहिँ हाम्रो हुनेछ अब मेन अब यो कलर लिउँ। हाम्रो यो साइडमा चाहिँ हुन जरुरी छ है। यो रोमा हाम्रो हुन जरुरी छ। यो तरिकाले चाहिँ बसेको हुन जरुरी छ। र अब हामी हेर्न सक्छौँ अब जस्तै अब ओरेन्ज छ, ब्लू छ, र व्हाइट छ। र अब मेन यसको
मेन होम प्लेस कहाँनिर हो त्यो ठाउँमा लगेर जाने र सेन्टर पोइन्टसँग यो ओरेन्ज छ भने यो साइडमा कि यो साइडमा ओरेन्ज र ब्लू भनेको पनि यो साइडमा ब्लू हुन जरुरी छ। र हामी एकचोटि रोटेट गर्दै जाउँ, घुमाउँदै जाउँ। जस्तै यहाँनिर अब हामीले एकचोटि घुमाइसकेका छौँ। ओरेन्ज यहाँ छैन, तर यो साइड सेन्टर पोइन्टमा चाहिँ छ, ओरेन्ज छ तर ब्लू छैन है। भनेपछि एकचोटि फेरि हामी रोटेट गरौँ। एकचोटि रोटेट गरिसकेपछि त्यो आफ्नो प्लेसमा आउँछ। र अब यहाँनिर भनेको चाहिँ ओरेन्ज छ, यहाँनिर ब्लू छ, यहाँ पनि ब्लू छ। भनेपछि यसको होम प्लेस आइसकेको छ, यसको मेन घर आइसकेको छ। र अब भनेको चाहिँ हाम्रो अर्को स्टेप भनेको हुन्छ यो पोजिसनमा आइसकेपछि एम्प्टी प्लेस यानि कि व्हाइट नभएको प्लेस यता छ हेर्नुहोस्। भनेपछि हामी एकचोटि भनेको चाहिँ यो प्लेसतिर यसलाई हामी मुभ गर्छौँ, घुमाउँछौँ। र अब यो प्लेसलाई लानुपर्ने भनेको हामीले यहाँनिर हो है। व्हाइट, यहाँनिर ओरेन्ज र यहाँनिर ब्लू हामीलाई ल्याउनु छ। र ल्याउनु छ भने यहाँनिर यसलाई एकचोटि हामी माथि घुमाउँछौँ र यसलाई फेरि आफ्नै पोजिसनमा लगेर जान्छौँ र यसलाई हामीले तल घुमाउँछौँ। ल हेर्नुहोस्, यो आफ्नो घरमा आइसकेको छ, आफ्नो ठाउँमा आइसकेको छ। यानि कि यहाँनिर व्हाइट पिससँग म्याच गर्यो, ओरेन्जसँग म्याच गर्यो र ब्लू पनि ब्लूसँग म्याच गर्यो। एकचोटि हामी फेरि हेर्न सक्छौँ। यो पोजिसनमा ल्याइसकेपछि यसो मेन होम ग्राउन्ड कहाँनिर हो त्यहाँनिर लगेर जाने। र अब भनेको चाहिँ एम्प्टी व्हाइट नभएको साइड कता छ त, यता दुईवटा साइड खाली छ भने यतैतिर घुमाइदिने। र लानुपर्ने यहाँनिर छ भने यसलाई माथि लिएर आउने, यसलाई फेरि रिटर्न ब्याक यानि यहीँनिर लगेर जाने। र यसलाई फेरि अब अन्डु अथवा तल लगेर जाने। ल यो एउटा प्लेस भइसकेको छ। र अब अर्को व्हाइट पिस जस्तै यहाँनिर छ है, यहाँनिर हामी हेर्न सक्छौँ ग्रिन, ओरेन्ज छ र व्हाइट छ। र फेरि यसलाई पनि अब घुमाउँदै मेन यसको होम कहाँनिर हो त, घर कहाँनिर हो त्यो कुरा पत्ता लगाउँ। ग्रिन आयो तर ओरेन्ज आएको छैन। एकचोटि हामी फेरि रोटेट गरौँ। रोटेट गरिसकेपछि ग्रिन म्याच भयो, ओरेन्ज म्याच भयो। र म्याच भइसकेपछि अब भनेको चाहिँ एकै जसरी यता चाहिँ व्हाइट पिस छैन, यानि कि यता खाली छ, एम्प्टी छ। भनेपछि यसकै साइडमा हामी एकचोटि रोटेट गर्छौँ र लानुपर्ने यहाँ छ भने यसलाई एक स्टेप हामी माथि घुमाउँछौँ र यसलाई फेरि रिटर्न यहीँनिर लगेर जान्छौँ र फेरि पनि यसलाई अन्डु गरिदिन्छौँ। ल यो पनि म्याच भइसकेको छ। व्हाइट पिस तल आइसक्यो, ग्रिन ओरेन्ज म्याच भइसकेको छ। र अब अर्को पिस यहाँनिर छ। र अब यो भनेको अब हेर्न सक्छौँ हामी यो साइडमा छ। र अब यसको मेन प्लेस कहाँनिर भन्दाखेरि ब्लू यहीँ छ, रेड यो पनि यहीँ छ है। सेन्टर पोइन्ट र त्यो कलर म्याच गर्यो। र अब यसलाई भनेको लानुपर्ने यहाँनिर छ। यसको मतलब भने अब व्हाइट पिस यहाँनिर छ, एम्प्टी प्लेस यता छ, यता खाली छ भने हामी एकचोटि यसलाई यता नै रोटेट गर्छौँ। लानुपर्ने यहाँ छ, यसलाई माथि लगेर जान्छौँ, यसलाई फेरि रिटर्न यहीँनिर लगेर जान्छौँ र फेरि यसलाई तलै अन्डु गरिदिन्छौँ। र फेरि यो पनि आफ्नो प्लेसमा आइसकेको छ। रेड ब्लू म्याच भइसकेको छ। र अब अर्को कलर कहाँनिर छ, अब यहाँनिर छ। यसको मेन प्लेस कहाँ हो त्यहाँ लगेर जाने। फेरि पनि ग्रिन छ, रेड छ, ओरेन्ज छ। भनेपछि यो म्याच भएन। फेरि घुमाउँ, रेड पनि छैन, ग्रिन पनि छैन। फेरि एकचोटि घुमाउँ, रेड आयो तर ग्रिन आएन। फेरि वान मोर, रेड आयो, ग्रिन पनि आयो। भनेपछि यसलाई लानुपर्ने यहाँनिर हो है। भन्नुको मतलब एकचोटि फेरि हामी यसलाई अब कता खाली छ, यतातिर खाली छ भन्नुको मतलब यता लगेर जान्छौँ, यसलाई माथि लगेर जान्छौँ, यसलाई फेरि रिटर्न लगेर जान्छौँ, यसलाई फेरि आफ्नो प्लेसमा। ल यो टोटल्ली अब फर्स्ट लेयर भनेको हाम्रो सल्भ भइसकेको छ। ब्लू कलरमा हाम्रो म्याच भइसकेको छ, ओरेन्जमा पनि यो फर्स्ट लेयर म्याच भइसकेको छ, ग्रिनमा पनि, रेडमा पनि यो कलर म्याच भइसकेको छ। र कहिले कहिले सिचुएसन कस्तो आइदिन्छ भन्दाखेरि हामीलाई भनेको चाहिँ अब यो रोमा चाहिएको हुन्छ तर यो भनेको माथि आएर बस्तिरहेको हुन्छ। र यस्तो क्रममा चाहिँ मेन यसको होम यानि कि प्लेसको मेन घरमा चाहिँ लगेर जाने। जस्तै अब ओरेन्ज छ, व्हाइट छ, यसलाई भनेको चाहिँ एकचोटि ट्विस्ट गरिदिने, घुमाइदिने। यो 1300 भइसकेको छ र 2 टाइम्स दुईचोटि हामी यसरी घुमाइदिने माथि। र यो भनेको चाहिँ यो ठाउँमा आइसकेको छ। र अब यहीकै मेथड हामी युज गर्न सक्छौँ आफ्नो प्लेसमा लगेर। फेरि पनि यसलाई अब जता एम्प्टी छ यानि कि खाली छ त्यही साइडमा चाहिँ एकचोटि घुमाइदिने र यसलाई यहाँनिर लानु छ, यसलाई माथि लगेर जाने,
यसलाई रिटर्न ब्याक लाने र यसलाई यस्तो पनि हामी गर्न सक्छौँ। र एउटा पोजिसन छ। र अर्को भनेको चाहिँ अब यहाँनिर यो साइडमा चाहिएको हुन्छ तर कोही भनेको चाहिँ यहाँनिर गएर बसिदिएको हुन्छ र यसको लागि भनेको चाहिँ एकचोटि हामीले यो तरिकाले रोटेट गरिदिने, यसलाई यस्तो गर्न सक्छौँ र यसलाई रिटर्न लगेर जान्छौँ। यो तरिकाले पनि हाम्रो यो प्लेसमा आइदिन्छ र यो ठाउँमा आइसकेपछि अब हामीले अरू केही कुराहरू फर्मुला युज गरेर चाहिँ गर्न सक्छौँ। अब यो माथि ठाडो भएर बसिरहेको छ, यसलाई तरिकाले ट्विस्ट गरेर यसरी हामीले भनेको चाहिँ पहिलो लेयर हाम्रो कम्प्लिट भइसकेको छ। र कुनै बेला यो पनि भइदिन्छ कि माथिको व्हाइट कलर त सबै मिलेको छ तर यहाँनिर भनेको चाहिँ यो सेन्टर पिससँग म्याच गरेको छैन। हो, यहाँ माथि व्हाइट छ तर भनेको यो कलर चाहिँ म्याच गरेको छैन। त्यो कारणले गर्दाखेरि यसलाई सुरुमा हामीले बाहिर निकाल्नु पर्ने हुन्छ किनकि यसको प्लेस यो होइन। एकचोटि यो तरिकाले घुमाएर हामी यो तरिकाले लगेर जान्छौँ है। बुझ्नुभयो? यसलाई भनेको चाहिँ हामी बाहिर निकाल्छौँ सर्वप्रथम। एकचोटि यो तरिकाले घुमाएर यसलाई यस्तो गरेर अब मेन प्लेस यसको यही नै हो। यसलाई अब हामी खाली प्लेस कता छ त्यतै घुमाउँछौँ। एकचोटि यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ। यसलाई पनि अब आफ्नो होम प्लेसमा लगेर चाहिँ एम्प्टी प्लेस यता छ, लानुपर्ने यहाँ छ, यसलाई माथि लगेर जान्छौँ। यसलाई फेरि रिटर्न लगेर जान्छौँ। यसलाई तल आफ्नो प्लेसमा लिएर आउँछौँ। ल यो हाम्रो पहिलो लेयर कम्प्लिट भइसकेको छ। अब हाम्रो फर्स्ट लेयर त कम्प्लिट भइसकेको छ हेर्नुहोस्। र अब पालो भनेको चाहिँ अब हाम्रो सेकेन्ड लेयरको रहेको छ, यो लेयरको। र यो लेयर कम्प्लिट गर्नको लागि हामीले भनेको चाहिँ माथि येल्लो छ, येल्लो नभएको एज पिसलाई हामीले हेर्नुपर्ने हुन्छ। यानि कि यहाँनिर यो एउटा एज पिस छ, यहाँनिर येल्लो छ, रेड छ, यो हामीलाई काम छैन। अर्को छ हाम्रो यहाँनिर ओरेन्ज छ र ग्रिन छ, यो हामीलाई चाहिन्छ। र यहाँनिर भनेको चाहिँ ग्रिन छ, रेड छ, यो पनि हामीलाई चाहिन्छ। र अर्को भनेको यो छ ओरेन्ज छ, ब्लू छ, यो पनि हामीलाई चाहिन्छ। र यसको लागि हामीले भनेको चाहिँ सर्वप्रथम एउटा कलरलाई लिने। जस्तै मैले ब्लू र ओरेन्जलाई लिएको छु र अब साइडमा कुन कलर छ, यानि कि यो साइडमा भनेको ओरेन्ज कलर छ। ओरेन्ज कलर र ओरेन्ज सेन्टर पोइन्ट पिसलाई भनेको चाहिँ हामीले म्याच गर्नुपर्ने हुन्छ। जस्तै अब एकचोटि रोटेट गरौँ हामी, म्याच भएन, फेरि हामी एकचोटि रोटेट गरौँ र यहाँनिर भनेको म्याच भएको छ। र म्याच भइसकेपछि अब भनेको चाहिँ अब हामीलाई लानुपर्ने माथि ब्लू छ, तल ओरेन्ज छ। भन्नुको मतलब अब हामीलाई यो पिसलाई भनेको यहाँनिर लानु छ। हेर्नुहोस्, यो ब्लूलाई यो साइडमा र यो ओरेन्जलाई भनेको यो साइडमा ल्याउनु छ। र त्यसको लागि भनेको चाहिँ ब्लूको अपोजिट कुन कलर छ त? ब्लूको अपोजिट भनेको यता ग्रिन भनेपछि अब यो ब्लूलाई भनेको चाहिँ यो माथिको लेयरलाई एकचोटि ब्लूको अपोजिट साइडमा घुमाउने, यानि कि यता ग्रिन साइडमा चाहिँ एकचोटि टर्न गर्ने, घुमाउने। र हामीलाई लानुपर्ने यहाँनिर छ। भन्नुको मतलब यसलाई हामी एकचोटि माथि लिएर आउँ र यसलाई फेरि रिटर्न हामी यहीँ लिएर आउँ। र अब यसलाई फेरि हामी तल लगेर जाउँ। ल यो ठाउँ खाली भएको छ र अब ओरेन्ज ओरेन्ज म्याच गर्यो, ब्लू ब्लू म्याच गर्यो। म्याच गरिसकेपछि अब अहिलेकै सूत्र हामी युज गर्न सक्छौँ। खाली कता छ त्यतै एकचोटि घुमाउने, यसलाई रिटर्न माथि लगेर जाने, फेरि यसलाई अन्डु गर्ने, यसलाई अन्डु गर्ने। र यो तल आइसकेको छ है। र यसरी नै तपाईँले अर्को कलर, जस्तै अब हामी अर्को कलर हेर्न सक्छौँ। यहाँनिर यो छ, ग्रिन छ, ओरेन्ज छ है। र अब यसलाई लानुपर्ने ग्रिन र ओरेन्ज भनेपछि अब ग्रिन ओरेन्ज यहाँनिर यसलाई लानु छ। भन्नुको मतलब अब ग्रिनको यो साइड हो भने अब ग्रिनको अपोजिट ब्लू हो। ब्लू साइडमा एकचोटि घुमाउने माथिको लेयरलाई लानुपर्ने यहाँ भनेपछि यसलाई एकचोटि माथि लगेर जाने, यसलाई फेरि रिटर्न यतै लिएर आउने र यसलाई अब तल घुमाइदिने एकचोटि। र घुमाइसकेपछि अब ग्रिन ग्रिन म्याच भयो, ओरेन्ज ओरेन्ज म्याच भयो। र म्याच भइसकेपछि अब खाली प्लेस अहिलेकै फर्मुला अब यता छ भने यसलाई यता एकचोटि घुमाइदिने, यसलाई माथि लगेर जाने र यसलाई फेरि रिटर्न लगेर जाने र यसलाई तल झारिदिने। र यो हाम्रो ग्रिन र ओरेन्ज पनि यहाँनिर आइसकेको छ। र फेरि हामी अर्को पिस हेर्न सक्छौँ, ब्लू र रेड। ब्लू र रेड यहाँनिर छ, ब्लू रेड यहाँ छ। अब यसको प्लेस भनेको यहाँनिर हो, रेड
यहाँनिर लानु छ, ब्लू यहाँनिर लानु छ। भन्नुको मतलब अब रेडको अपोजिट साइड भनेको चाहिँ यता ओरेन्ज हुन्छ र ओरेन्ज माथिको लेयरलाई एकचोटि ओरेन्ज साइडमा यानि कि रेडको अपोजिट साइडमा हामीले घुमाइदिउँ। लानुपर्ने यहाँ चाहिँ यसलाई हामी माथि लिएर आउँ एकचोटि, यसलाई फेरि रिटर्न त्यहीँ लगेर जाउँ र यसलाई भनेको फेरि तल लगेर जाउँ। रेड रेड म्याच भयो, ब्लू ब्लू म्याच भयो। यति भइसकेपछि अब अघिकै फर्मुला हामी युज गर्न सक्छौँ। एम्प्टी प्लेस यता छ, यता एकचोटि रोटेट गर्छौँ, यसलाई लानुपर्ने यहाँ चाहिँ यसलाई फेरि माथि घुमाउँछौँ र यसलाई यो तरिकाले यसरी हामी यसलाई यसको प्लेसमा लिएर आउँछौँ है। यो रहेको छ। अब भनेको चाहिँ अब यहाँनिर बाँकी छ फेरि पनि सेन्टर पोइन्टसँग म्याच गर्ने रेडसँग म्याच भइसकेको छ। लानुपर्ने यहाँ हो, ग्रिनको अपोजिट साइड भनेको ब्लू हो, त्यस कारणले गर्दाखेरि ब्लू साइडमा एकचोटि हामी घुमाउँछौँ र लानुपर्ने यहाँ छ भनेपछि अब यसलाई एकचोटि हामी माथि रोटेट गर्छौँ, यसलाई फेरि रिटर्न उतै लगेर जान्छौँ र हामी फेरि यसलाई यो गरिदिन्छौँ र खाली ठाउँ यता छ, यतापट्टि एकचोटि घुमाइदिन्छौँ, यसरी लगेर जान्छौँ, यसरी र हाम्रो भनेको चाहिँ सेकेन्ड लेयर पनि टोटल्ली कम्प्लिट भइसकेको छ। यो हामी हेर्न सक्छौँ। र कहिलेकाहीँ सिचुएसन यस्तो पनि आइदिन सक्छ, जस्तै अब माथि भनेको कुनै पनि एज पिस बाँकी छैन, अब भनेको सबै येल्लोले टच गरेको व्हाइट पिस मात्र बाँकी छ र यहाँनिर भनेको चाहिँ एउटा चाहिँ सल्भ भएको छ। जस्तै हामी यहाँनिर देख्न सक्छौँ, यो भनेको चाहिँ यसको प्लेस यही हो, तर यो भनेको चाहिँ रेड यता हुनुपर्ने, ग्रिन चाहिँ यताको साइडमा हुनुपर्ने, जस कारणले गर्दाखेरि चाहिँ यो भनेको मिलेर बसेको छैन। त्यस कारणले गर्दाखेरि सर्वप्रथम हामीले भनेको यो पिसलाई हामीले बाहिर निकाल्नु पर्ने हुन्छ र बाहिर निकाल्नुको लागि भनेको चाहिँ हामीले एकचोटि यो तरिकाले रोटेट गर्ने, यसरी घुमाएर यसरी, र भनेको अब यो बाहिर आइसकेको छ। र बाहिर आइसकेपछि भनेको चाहिँ अब यसलाई भनेको फेरि आफ्नै ठाउँमा प्लेस गर्नु हामीले पर्ने हुन्छ। यसलाई फेरि अघिकै फर्मुला रोटेट गरेर यसरी घुमाएर अब भनेको चाहिँ यो पनि आफ्नो ठाउँमा आइसकेको छ, यो पनि बाहिर निस्किसकेको छ। अब रेड कलर कहाँ छ त, रेड सेन्टर पोइन्ट त्यहाँनिर लाने, ग्रिन साइड यो हो भनेपछि यसको अपोजिट साइड ब्लू साइडमा चाहिँ यसलाई एकचोटि रोटेट गरेर यसलाई माथि लगेर रिटर्न लिएर आएर यो गरेर अब अहिलेको फर्मुला एम्प्टी पिस यता छ, यता लगेर जाने, यसरी घुमाउने है। र भनेको अब यो पनि हाम्रो कम्प्लिट भइसकेको छ। त्यसपछि तपाईँको भनेको यो येल्लो क्रस हामीले बनाउनु पर्ने हुन्छ, कि त येल्लो क्रस बनेर आएको हुन्छ, कि त एउटा सेन्टर पिस मात्र येल्लो हुन्छ, कि त भनेको चाहिँ यो उल्टो एल सेप हुन्छ र त्यसपछि भनेको कि त माइनस सेपमा चाहिँ आउँछ। सेकेन्ड लेयर कम्प्लिट भइसकेपछि अब तपाईँलाई भनेको चाहिँ यहाँनिर येल्लो क्रस हामीले बनाउनु पर्ने हुन्छ र येल्लो क्रस बनाउनको लागि भनेको हामीले एउटा फर्मुला युज गर्नुपर्ने हुन्छ, जुन फर्मुला तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ, जसलाई चाहिँ हामीले फर्मुला युज गर्नुपर्ने, जुनै पनि साइडलाई हामी अगाडि राख्न सक्छौँ र यहाँनिर अब जे पनि आउन सक्छ, फेरि पनि अघिको जस्तो एल पनि आउन सक्छ, यहाँनिर माइनस पनि आउन सक्छ अथवा क्रस पनि आउन सक्छ है। र यस्तो अवस्थामा चाहिँ हामीले फर्मुला जुनै साइडलाई फ्रन्ट साइडमा राखेर पनि एफ आर यू आर प्राइम यू प्राइम एफ, र यहाँनिर अब एल सेप आइसकेको छ, एउटा एल आकारको सेप हाम्रो आइसकेको छ र एल सेप आइसकेपछि यसलाई भनेको चाहिँ यो साइडमा हामीले राख्न जरुरी छ है। एउटा माथिको साइडमा उल्टो एल पनि हामी भन्न सक्छौँ, एल सेपमा चाहिँ हामीले राख्न जरुरी छ। र यो एल सेपमा आइसकेपछि भनेको चाहिँ हामीले फेरि पनि त्यही फर्मुला युज गर्न सक्छौँ, एफ आर यू आर प्राइम यू प्राइम एफ प्राइम, र फेरि पनि अब यो माइनसमा आइसकेको छ र फेरि हामीले यसलाई चाहिँ अब स्ट्रेट राखेर माइनस लेभलमा राखेर फेरि त्यो फर्मुला हामीले युज गर्न सक्छौँ, एफ आर यू आर प्राइम यू प्राइम एफ प्राइम। र अब हेर्न सक्नुहुन्छ तपाईँको भनेको यहाँनिर अब येल्लो क्रस पनि बनिसकेको छ र यो क्रस पनि तपाईँको पुरा भइसकेको छ। येल्लो क्रस बनाइसकेपछि अब हामीले भनेको चाहिँ जुन येल्लो एज पिसमा चाहिँ जुन कलर छ त्यो सेन्टर पोइन्टसँग म्याच गर्नुपर्ने हुन्छ र यहाँ भनेको कुनै न कुनै दुईवटा कलर चाहिँ म्याच भएकै हुन्छ। जस्तै अब हामी देख्न सक्छौँ यहाँनिर जस्तै ओरेन्ज छ, ओरेन्जलाई अब ओरेन्ज भएको ठाउँमा लगेर जाउँ, हामीले ओरेन्जको ठाउँमा लगिसकेको छौँ, अरू कुनै ल जस्तै यहाँनिर देख्न सक्छौँ ग्रिन र ओरेन्ज यो दुईवटा कलर चाहिँ म्याच भएको छ, अर्को यो दुईवटा कलर भनेको म्याच भएको छैन। त्यो कारणले गर्दाखेरि हामीले भनेको यसलाई यो साइडमा राख्नेछौँ
यो साइडमा यसरी हामी होल्ड गरेर राख्नेछौँ पछाडि र राइट साइडमा राखिसकेपछि अब हामीले भनेको चाहिँ यो फर्मुला युज गर्नेछौँ आर यु आर प्राइम यु आर डबल यु आर प्राइम। यो फर्मुला युज गरिसकेपछि हामी फेरि अब हेर्नेछौँ कुनै कलर म्याच हुनुपर्छ र यो भनेको अब यो कलर म्याच भइसकेको छ, यो सेन्टर पिससँग माथिको कलर म्याच भइसकेको छ। र कुनै बेला सिचुएसन यस्तो पनि आइदिन सक्छ कि अब यो दुईवटा कलर म्याच गर्ने क्रममा चाहिँ अब रेड र ग्रिन यता पनि म्याच गरेको छैन, तर यसको अपोजिट साइड यानि कि पछाडिपट्टि चाहिँ म्याच गरेको हुनसक्छ। र त्यो बेलामा पनि अब यो दुईवटा कलर म्याच भएको छ भने यसलाई हामीले अगाडि राखेर फेरि त्यही फर्मुला हामी युज गर्न सक्छौँ यु आर प्राइम यु आर डबल यु आर प्राइम। र फेरि पनि अब दुईवटा कलर म्याच भइसकेको छ, म्याच भएको छैन भने पनि तपाईँले एकचोटि यसलाई रोटेट गरेर चाहिँ हेर्नुहोस् त्यहाँनिर कुनै न कुनै कलर चाहिँ म्याच भएको हुन्छ। र फेरि अब यसलाई यो साइडमा राखेर चाहिँ हामीले आर यु आर प्राइम यु आर डबल यु आर प्राइम गर्दाखेरि अब यो कलर हाम्रो कलर म्याच भएको छ हामी हेर्न सक्छौँ। यति गरिसकेपछि हामी अब अर्को स्टेपमा जान्छौँ र अर्को स्टेपमा गइसकेपछि अब यो मेन होम आफ्नो घरमा चाहिँ आएको हुनुपर्ने हुन्छ यो, र आएको छ भने त्यसलाई अगाडि राख्नुहोस्, यदि आएको छैन भने पनि चिन्ता नगर्नुहोस्, हामी यो फर्मुला लगाएर चाहिँ यसलाई हामी अगाडि ल्याउनेछौँ। यहाँनिर अहिले कुनै पनि आफ्नो होम प्लेसमा छैन, त्यस कारणले गर्दाखेरि हामी यो फर्मुला युज गर्छौँ यु आर यु प्राइम एल प्राइम यु आर प्राइम यु प्राइम एल। यो फर्मुला युज गरिसकेपछि अब कुनै न कुनै चाहिँ एउटा होम प्लेसमा आउनुपर्ने, जस्तै अब यो भनेको आफ्नो प्लेसमा आइसकेको छ, जस्तै येल्लो छ, येल्लो माथि हुनुपर्ने हो, ठिकै छ फरक पर्दैन। रेड यो साइडमा छ र ब्लू भनेको चाहिँ यो साइडमा छ। र यति गरिसकेपछि आफ्नो प्लेसमा आइसकेपछि अब फेरि यसलाई हामीले आफ्नो फ्रन्ट साइडमा राखेर चाहिँ यसलाई चाहिँ अब फेरि पनि त्यही फर्मुला हामीले युज गर्न सक्छौँ यु आर यु प्राइम एल प्राइम यु आर प्राइम यु प्राइम एल। र यति गरिसकेपछि यो आफ्नो प्लेसमा छ, अब यो पनि आफ्नो मेन प्लेसमा आइसकेको छ ओरेन्ज ब्लू, त्यसै गरी अब यो पनि अब ओरेन्ज ग्रिन येल्लो यो पनि आफ्नो प्लेसमा आइसकेको छ, र यो पनि येल्लो ग्रिन रेड यो पनि आइसकेको छ। र अब लगभग अन्तिम क्षणमा हामी आइसकेका छौँ, यो फर्मुलालाई पनि हामीले युज गरिसकेका छौँ। लगभग हामी अब यसको अन्तिमतिर आइसकेका छौँ, सबै भनेको आफ्नो प्लेसमा आइसकेको छ। र अब यो रुबिक क्युब्सको सबभन्दा सजिलो फर्मुला यो रहेको छ, जुन फर्मुला तपाईँहरू देख्न सक्नुहुन्छ। अब कुनै पनि अब पिसलाई हामी अगाडि राखेर त्यो फर्मुला हामी युज गर्न सक्छौँ, जस्तै अब आर प्राइम डी प्राइम आर डी आर प्राइम डी प्राइम आर डी। ल यो भनेको आफ्नो प्लेसमा आइसकेको छ। फेरि अब अनसल्भ पिसलाई हामी फेरि रोटेट गरेर त्यही साइडमा घुमाएर चाहिँ फेरि त्यही फर्मुला हामीले युज गर्छौँ आर प्राइम डी प्राइम आर डी आर प्राइम डी प्राइम आर डी। र यो पनि सल्भ भइसकेको छ। र अर्को अनसल्भ पिसलाई हामी फेरि लगेर चाहिँ रोटेट गरेर त्यो ठाउँमा लगेर फेरि अब यसलाई एप्लाई हामी गर्नेछौँ आर प्राइम डी प्राइम आर डी आर प्राइम डी प्राइम आर डी आर प्राइम डी प्राइम आर डी आर प्राइम डी प्राइम आर डी। जबसम्म आउँदैन तबसम्म हामीले त्यो फर्मुला युज गरौँ। र अब यो लास्ट पिसलाई पनि हामी त्यो ठाउँमा लगेर्छौँ आर प्राइम डी प्राइम आर डी आर प्राइम डी प्राइम आर डी आर प्राइम डी प्राइम आर डी आर प्राइम डी प्राइम आर डी। र कङ्ग्रेचुलेसन, तपाईँको क्युब भनेको सल्भ भइसकेको छ। र अब यो तरिकाले यो फर्मुला हामी युज गरेर चाहिँ जस्तोसुकै अवस्थामा पनि हामीले रुबिक क्युब्स सल्भ गर्न सक्छौँ। प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँले भनेको यो 1 मिनटभित्र मजाले यो रुबिक क्युब्स चाहिँ सल्भ गर्न सक्नुहुन्छ। ट्राई गर्नुहोस्, फोकस गर्नुहोस्, तपाईँले पनि मजाले रुबिक क्युब्स बनाउन सक्नुहुन्छ। केही चाहिँदैन, सबैलाई भनेको बराबर माइन्ड नै दिएको हुन्छ भगवान्ले, र यो माइन्डको चाहिँ सही तरिकाले सदुपयोग गर्नुहोस् तपाईँ। धन्यवाद।